रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। काठमाडौँ, धादिङ, दार्चुला र पूर्वी नवलपरासीमा पहिरोमा पुरिएर 9 जनाको मृत्यु। पृथ्वी बीपी सहित प्रमुख राजमार्गहरू अवरुद्ध। नारायणगढ, मुगलिन र सिद्धार्थ राजमार्ग भने एकतर्फी सञ्चालनमा। बाढी पहिरो पीडितको उद्धार तथा राहत वितरणमा विशेष ध्यान दिन सरकारलाई नेकपा स्थायी कमिटीको आग्रह। उद्धारका लागि तयारी अवस्थामा रहेको नेपाली सेनाको भनाई। नेपालमा कोरोना संक्रमितको संख्या 18,000 नजिक। आजसम्म 12,777 जना डिस्चार्ज। बेलायतद्वारा हङकङसँगको सुपुर्दगी सन्धि निलम्बन। आन्तरिक मामिलामा हस्तक्षेप गरेको चीनको प्रतिक्रिया। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 2 खेल हुँदै म्यान सिटीले वाटफोर्डसँग प्रतिस्पर्धा गर्दा आर्सेनल र एस्टन विल्ला आम्ने सामने हुने। नमस्कार, कान्तिपुर साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। निरन्तरको वर्षापछि खसेको पहिरो र बाढीका कारण मुलुकका अधिकांश जिल्लामा आज पनि जनजीवन अस्तव्यस्त छ। पहिरोले धादिङ र पूर्वी नवलपरासीमा 5 तथा दार्चुलामा 2 जनाको मृत्यु भएको छ। कन्काई नदीले तटबन्ध भत्काउँदा झापाको झापा गाउँपालिकामा 2वटा बस्ती डुबानमा परेको छ। पहिरो झरेपछि मुलुकका अधिकांश प्रमुख राजमार्गहरू अवरुद्ध छन् भने सहायक राजमार्गहरूमा पनि यातायात सञ्चालन प्रभावित भएको छ। अविरल वर्षापछि धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका गुल्जुङमा खसेको पहिरोले घर पुर्दा 25 वर्षीय मिलन खान, उनकी श्रीमती 22 वर्षीय सम्झना र 3 वर्षीय छोरीको मृत्यु भएको छ। यस्तै काठमाडौँको टोखा नगरपालिकाको पासी डाँडामा पहिरोले घर बगाउँदा स्थानीय राजकुमार राणा मगरका जुम्लिया छोराछोरीको मृत्यु भएको छ। यस्तै पूर्वी नवलपरासीको बुङलिङटार गाउँपालिका 2 मा पहिरोले घर बगाउँदा बेपत्ता 21 वर्षीय शेरबहादुर सार्की र उनकी श्रीमती 57 वर्षीय खिलमायाको शव फेला परेको छ। दार्चुलाको मालिका अर्जुन गाउँपालिका 8 औडा खानमा पहिरोले घर पुर्दा अरुण दर्जी र मिलन दर्जीको मृत्यु भएको छ। अविरल वर्षाका कारण खसेको पहिरोले मुलुकका विभिन्न स्थानका सडक अवरुद्ध बनेको छ। पृथ्वी राजमार्गको धादिङ र तनहुँ खण्ड नै अवरुद्ध छ भने काठमाडौँ प्रवेश गर्ने बीपी राजमार्ग र हेटौँडा काठमाडौँ सडकमा समेत पहिरो खसेपछि यातायात चल्न सकेको छैन। पृथ्वी राजमार्ग अन्तर्गत धादिङतर्फ विभिन्न स्थानमा गएका 11 ठूला पहिरो पनि छाइएको छ। यस्तै मौवा खोला पुल मर्मत गर्ने बारे छलफल जारी छ। मलेखुदेखि बेनीघाटसम्मका 2वटा र जोगीमारादेखि मौवा खोलासम्मका 9 स्थानका पहिरो पनि छाइएको प्रमुख जिल्ला अधिकारी असमान तामाङले बताउनुभयो। राजमार्गको मुख्य अवरुद्ध मौवा खोलाको पुल मर्मत गर्न क्षति भएको स्थानमा तारजाली भर्न खोलाको बहाव परिवर्तन गराउनु पर्नेमा एक्सकाभेटर अभावमा ढिलाइ भएको प्रजिया तामाङले उल्लेख गर्नुभयो। मौवा खोलासम्म राजमार्गका पहिरो सफा गरिए पनि चितवनतर्फको फिसलिङतर्फका पहिरो उपकरण अभावमा पन्छाउन सकिएको छैन। तनहुँको म्याग्दे गाउँपालिका स्थित गुणादी, बन्दीपुर गाउँपालिका स्थित विमलनगर, आबुखैरेनी गाउँपालिकाको मार्कीचोक र ऐना पहरामा सडकमाथिबाट पहिरो खसेपछि पृथ्वी राजमार्ग अवरुद्ध छ। अविरल वर्षाका कारण ठाउँ ठाउँमा खसेको पहिरोले बीपी राजमार्गमा पनि यातायात चल्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार राजमार्गको खुरकोट नेपालथोक खण्डको कमेरे फाँट माथिबाट खसेको पहिरोले सडक अवरुद्ध बनेको हो। अवरुद्ध सडक खुलाउन 2वटा एक्सकाभेटर प्रयोग गरी पहिरो पन्छाउने काम भइरहेको छ। दुम्जा र खुरकोट नजिकै माथिबाट लेदो माटो खसेर राजमार्ग अवरुद्ध बनेको छ। पानी परिरहेकाले खहरे खोलामा आएको बाढीले राजमार्गमा यातायात सञ्चालन हुन सकेको छैन। मकवानपुरको इन्द्रसरोवर गाउँपालिका 2 मा पहिरो जाँदा हेटौँडा काठमाडौँ सडक अवरुद्ध बनेको छ। यस्तै दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 9 मा पहिरो खस्दा कर्णाली राजमार्ग पनि अवरुद्ध बनेको छ। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना 6 4 किलो र भरतपुर महानगरपालिका 29 मा खसेको पहिरो पन्छाइएपछि एकतर्फी यातायात सञ्चालनमा आएको छ। हिजो बिहानै पहिरो खसेर सो सडक खण्ड अवरुद्ध भएको थियो। पाल्पाको सिद्धबाबा स्याङ्जाको पुतली बजार 3 धारेमा खसेको पहिरो पनि पन्छाइएपछि सिद्धार्थ राजमार्गमा पनि एकतर्फी यातायात सञ्चालनमा आएका छन्। रसुवाको गोसाईकुण्ड स्याफ्रोबेसी, गोर्खाको आबुखैरेनी मजुवा झोलाखण्ड, अर्घाखाँचीको गोरुसिङ्गे सन्धिखर्क, दाङको भालुबाङ रोल्पा सडक खण्ड पनि विभिन्न स्थानमा झरेको पहिरोले अवरुद्ध छ। दाङको घोराहीदेखि रोल्पा, लमजुङको च्याम्चे बेसी सहर खण्डमा पहिरो खस्दा मनाङसँगको यातायात सम्पर्क टुटेको ट्राफिक प्रहरी महाशाखा रामशाहपथ काठमाडौँले जनाएको छ। मध्य पहाडी पुष्पलाल राजमार्ग पनि बिहानदेखि अवरुद्ध भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 च्याकुटार बेसीमा पहिरो झरेको छ। लगातारको वर्षापछि झरेको पहिरोले करिब 100 मिटर सडक ढाकेको छ। मध्य पहाडी राजमार्गकै फिक्कल गाउँपालिकामा सोखु खोला, बाँदुरे खोला र
खाङसाङ खोलामा आएको बाढीले यातायात अवरुद्ध भएको छ। ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, खोटाङ लगायतका जिल्लामा पनि यातायात सम्पर्क विच्छेद भएको छ। तमोर नदीमा आएको बाढीले ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका साथ ओलाङसुङ गोलामा 2वटा पुल बगाएको छ। अछामको साफे मारतडी सडक अन्तर्गत बुढीगङ्गा नगरपालिकाको ताप्री सेरामा रहेको पक्की पुल बगाएको छ। जिल्ला भित्रिने मुख्य सडक अवरुद्ध भएपछि बाजुरामा यातायात सेवा ठप्प छ। लगातारको वर्षापछि झापाको कन्काई नदीमा आएको बाढीले झापा गाउँपालिका स्थित तटबन्ध भत्काउँदा 2वटा बस्ती डुबानमा परेको छ। झापा 1 नम्बर स्थित मिलन बस्तीका 83 घर र वडा नम्बर 2 सडकबारीका 22 घर डुबानमा परेका छन्। मिलन बस्तीका 83 परिवारलाई स्थानीय सितुमारी प्राथमिक विद्यालयमा तथा सडकबारीका 22 परिवारलाई स्थानीय लक्ष्मी प्राविमा राखिएको गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले जानकारी दिनुभयो। बाढीले कन्काई नदी किनारको 200 मिटर बाँध भत्काएको छ। बाढीले करिब 1000 बिघा धान खेती समेत डुबाएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन निरौलाले सडकबारीका 55 घर डुबानको उच्च जोखिममा रहेको जानकारी दिनुभयो। भत्किएको बाँध तत्काल निर्माण गर्न नसके गाउँपालिकाको मिलन बस्ती, सडकबारी, सालमारा, लसुनगञ्ज लगायतका बस्तीका सयौं घर परिवार डुबानमा पर्ने अध्यक्ष शाहले उल्लेख गर्नुभयो। लगातारको वर्षापछि मुलुकका ठूला नदीमा पानीको सतह उच्च भएपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क अवस्थामा रहन आग्रह गरिएको छ। सप्तकोशी, नारायणी, कालीगण्डकी, त्रिशुली, कर्णाली, महाकाली लगायत नदीमा भारी वर्षाले पानीको सतह उच्च बनेको हो। सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च तहमा पुगेपछि 56 मध्ये 47 वटा ढोका खोलिएका छन् भने नदीतर्फका सप्तरीवासीलाई सतर्क अवस्थामा राखिएको छ। नारायणी नदीमा पानीको बहाव उच्च बनेपछि गण्डक नहरका सबै ढोका खोलिएका छन् भने नवलपरासीमा उच्च सतर्कता अपनाइएको छ। कालीगण्डकी नदीले कटान गर्दा म्याग्दी र मुस्ताङका विभिन्न स्थानमा क्षति पुर्याएको छ। पहिरोले लमजुङको मर्स्याङ गाउँपालिका 3 तरापुरको पल्लोटारी गाउँका 74 घरमध्ये 21 घर विस्थापित भएको स्थानीयले बताएका छन्। बाँकी घर पनि पहिरोको उच्च जोखिममा परेको छन्। करिब 500 मिटर माथिबाट खसेको पहिरोले दलित समुदायको बसोबास रहेको सो बस्ती नै विस्थापित गराएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले बाढी पहिरोमा परेकाहरूको उद्धार र राहतमा कुनै कमी हुन नदिन सरकारलाई आग्रह गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको स्थायी कमिटी बैठकले उद्धार र राहतमा कुनै कसर बाँकी नराख्न सरकारलाई सुझाएको हो। बैठकका निर्णय सुनाउँदै प्रवक्ता नारायण काजी श्रेष्ठ गत जेठ 30 गते मनसुन सुरु भए यता लगातार वर्षाले गर्दा देशमा विभिन्न भागमा बाढी, पहिरो र डुबानमा परेका छन्। बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपत्तिका कारण साउन 6 गतेसम्म 233 जनाको ज्यान गएको छ। 98 जना बेपत्ता भएका छन् भने 49 जना घाइते भएका छन्। 282 भन्दा बढी घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। सयौं परिवार घरबारविहीन र विस्थापित भएका छन् र तराईका विभिन्न भूभागहरू डुबानमा परेका छन्। स्थायी कमिटीको यो बैठक प्राकृतिक विपत्तिमा परि ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछ, शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। प्राकृतिक विपत्तिको यस अवस्थामा ध्यानमा राख्दै उद्धार र राहतको कामलाई अरू प्रभावकारी बनाउन, घाइतेहरूको निशुल्क र भरपर्दो उपचारको प्रबन्ध गर्न, घरबारविहीन भएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न र अभिभावक गुमाएका बालबालिकाको संरक्षण गर्न र ध्वस्त भएका सडक र पुलहरूको अविलम्ब त्यस्ता संरचनाहरूको पुनर्निर्माण गर्न विशेष प्रबन्ध गर्नका लागि सरकारसँग गम्भीर ध्यानाकर्षण गर्दछ। सम्पूर्ण जनप्रतिनिधि, पार्टी कार्यकर्ता एवं युवा विद्यार्थीहरूलाई प्राकृतिक विपत्तिको बेलामा स्वयंसेवी भावनाका साथ उद्धार, राहत र पुनर्स्थापनाका काममा परिचालित हुन आह्वान गर्दछ। स्थायी कमिटीको बैठक अघि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच विवादित विषयमा सहमतिको प्रयास भएको थियो। यद्यपि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली स्थायी कमिटी बैठकमा भने अनुपस्थित हुनुभएको थियो। स्थायी कमिटीको अर्को बैठक आगामी 13 गते बस्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। अविरल वर्षापछि मुलुकभर बाढी पहिरो बढेसँगै उद्धार र राहतका लागि नेपाली सेनाले तयारी अवस्थामा बसेको जनाएको छ। उद्धार र राहतका लागि सेनाले 4 स्थानमा 3वटा स्काई ट्रक र 10वटा हेलिकप्टर तैनाथ गरेर राखेको छ। यस्तै इन्जिनियरिङ विभाग तथा विपद व्यवस्थापन निर्देशनालय अन्तर्गत हेभी सामग्री तथा सवारी साधनहरू पनि तयारी अवस्थामा राखिएको सेनाले जनाएको छ। पश्चिम एयरवेज सुर्खेतमा 1-1वटा स्काई ट्रक र MI-17 तथा इकुरेल खटाइएको छ। यस्तै मध्य एयरवेज काठमाडौँमा 2वटा स्काई ट्रक सहित MI-16 इकुरेल, अगस्टा, पिपर र कासा हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। पूर्वी एयरवेज इटहरीमा 1 बेल हेलिकप्टर र भरतपुरमा 1 MI-17 हेलिकप्टर तयारी अवस्थामा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। आमाको दुध नवजात शिशुका लागि अमृत समान मानिन्छ। जन्मिने बित्तिकै शरीरमा प्रतिरोधात्मक क्षमता विकास गर्न आमाको दुध महत्त्वपूर्ण हुन्छ। सन् 2016मा भएको जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा पूर्ण स्तनपान दर घटेर 66%मा पुगेको छ। विशेष गरी शल्यक्रिया गरी सन्तान जन्माउने दर वृद्धिको असर स्तनपानमा परेको पाइन्छ। स्तनपान प्राकृतिक रूपमा आमाले शिशुलाई खुवाउने पहिलो आहार हो। शिशुको जन्मको 1 घण्टाभित्र स्तनपान गराउनु पर्ने भए पनि नेपालमा 45% सुत्केरीले सुरुमा नै स्तनपान नगराउने गरेको तथ्याङ्क छ। त्यस्तै जन्मेको 6 महिनासम्म बच्चालाई आमाको दुध बाहेक अन्य केही खानेकुरा नखुवाउन भनिन्छ, तर शहरी क्षेत्रका र शिक्षित महिला नै यसमा चुकेका छन्। अर्कातिर पर्याप्त मात्रामा स्तनपान गराउन सक्ने महिलाले आफ्नो दुधसहित बेबी फर्मुला, गाई भैँसीको दुध खुवाउँदा शिशुमा अधिक पोषणका कारण स्वास्थ्य समस्या हुने गरेको कान्ति बाल अस्पताल काठमाडौँकी नवजात शिशु रोग विशेषज्ञ डाक्टर दिपेश्वरा नेपालको भनाइ छ। जति आमाको दुध मात्रै खुवाए त्यति चाहिँ शिशुले प्राप्त गर्दछ। तर तपाईले चाहिँ फर्मुला फिडिङ पनि खुवाउनु भयो भने के हुन्छ त, बच्चाको टेस्टमै उसलाई कन्फ्युज हुन्छ। कुन चाहिँ मिठो लाग्छ त्यसैमा बानी पर्छ, कुन चाहिँ उसलाई चाहिँ लिनलाई सजिलो छ। जस्तै कि अब बोतलको प्वाल एकदम त्यो निप्पलको प्वाल ठुलो गर्यो भने त वार दुध आउँछ, केही मेहनत नगरी खान पाउँछ उसले। सबैलाई सजिलो चाहिन्छ, बच्चालाई पनि सजिलो चाहिन्छ। उता चाहिँ बोतल फिडिङतिर बच्चा चाहिँ आकर्षित भएर जति थोरै दुध चुस्न थाल्छ आमाको दुध पनि कम आउने हुन्छ। जति थोरै दुध चुसे उति कम आउँछ, जति कम आयो उति बच्चालाई नपुगेको फिलिङ हुन्छ। नेपालमा 82% आमाले बच्चालाई कम्तीमा 2 वर्षसम्म स्तनपान गराएको पाइन्छ। सार्क राष्ट्रमा बच्चा जन्मेको 1 घण्टाभित्र स्तनपान गराउने मुलुकमा नेपाल चौथोमा पर्छ। पहिलो सन्तान जन्माएका नयाँ आमाहरूमा धैर्यता र परामर्शको कमीका कारण स्तनपान नगराउँदा त्यसको असर बच्चाको शरीरमा परेको चिकित्सक बताउँछन्। गर्भवती समयमा नै स्तनपान सम्बन्धी सल्लाह चिकित्सकबाटै उपलब्ध हुन सके त्यस सम्बन्धी समस्या समाधानमा सहयोग पुग्ने 6 महिनाकी छोरीलाई स्तनपान गराइरहेकी अनु रेग्मीले बताइन्। छैन यो बारे चाहिँ हो, त्यो बेला मैले केही नै त्यो काउन्सिलिङ गरेन। मलाई नि खासै त्यो बेलामा केही यस्तो कुरा भन्नु भएन। तर प्र्याक्टिकली धेरैजनाको पनि कुरा सुन्दाखेरि नपुगेको अवस्थामा ल्याक्टोजिनहरू खुवाउँदा पनि हुन्छ भन्ने चाहिँ थाहा भएर नि मैले अनि 5 महिनापछि चाहिँ ल्याक्टोजिन नै खुलाएको। त्यसले खासै फरक पर्छ जस्तो चाहिँ मलाई नि लागेको छैन। शिशुलाई स्तनपान गराउने आमालाई गर्भान्तर गर्ने परिवार नियोजनका साधन प्रयोग गर्नु पर्दैन, किनभने स्तनपान गराउँदाको पहिलो 6 महिनासम्म 98% प्राकृतिक तवरले गर्भान्तर गर्ने अवसर प्राप्त हुन्छ। स्तन क्यान्सर, पाठेघरको क्यान्सर, मधुमेह टाइप 2 र सुत्केरीपछि मनोरोगको सम्भावना न्यून रहनुका साथै आमा तथा शिशुबीच सम्बन्ध स्थापित गर्न पनि स्तनपान महत्वपूर्ण हुने परोपकार प्रसुति तथा महिला अस्पतालका स्त्री रोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीको भनाइ छ। बच्चा जन्मिने बित्तिकै आमालाई स्तनपान गराउने बित्तिकै एउटा चाहिँ आमामा देखिने भनेको चाहिँ आमाको पाठेघर खुम्चिनलाई एकदम मद्दत गर्छ, जसले गर्दा चाहिँ बच्चा जन्मेपछि हुने रक्तचापमा पनि कमी ल्याउँछ। आमा र बच्चा बिचको जुन सम्बन्ध हुन्छ त्यसलाई अझै प्रगाढ बनाउँछ र आमाको शारीरिक बनावटहरूको सुत्केरी हुनुभन्दा पहिलेको अवस्था फर्किनलाई चाहिँ आमालाई चाहिँ त्यसले फाइदा गर्छ। स्वास्थ्य महामारीका समय शरीरको रोग प्रतिरोधात्मक क्षमता महत्वपूर्ण हुन्छ भन्ने सिद्ध भइरहेको छ, जुन शिशुलाई जन्मपछि नै आमाको दूधबाट उपलब्ध हुन्छ। पूर्ण अवधि आमाको स्तनपान गर्न पाएका शिशुमा विभिन्न संक्रमण, मोटोपन, मुटुरोग, मधुमेह जस्ता समस्या कम हुने चिकित्सकको दाबी छ। स्तनपान गराउँदा परिवारमा आर्थिक भार समेत कम हुने सुझाव चिकित्सक दिन्छन्। यद्यपि परामर्श सहित कामकाजको परिबन्धका कारण विकल्प सोच्न बाध्य भएका महिलालाई स्तनपानका लागि प्रोत्साहन गर्न शिशु मैत्री कार्यस्थल र समाज महत्वपूर्ण हो, किनभने कतिपय अवस्थामा आमाले चाहेर पनि आफ्ना सन्तानलाई स्तनपान गराउन नसक्ने अवस्था यिनैले सिर्जना गरिरहेका हुन्छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। मुलुकमा कोरोना भाइरसबाट संक्रमितको संख्या 18,000 नजिक पुगेको छ। असार अन्तिम साताबाट दैनिक संक्रमित हुनेको संख्यामा कमी आए पनि आजसम्म 17,994 जना संक्रमित भएका हुन्, जसमध्ये 12,777 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मुलुकभर 150 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज एकै दिन 609 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 27वटा प्रयोगशालामा 3,963 वटा परीक्षण गरिएकोमा 150 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 8 र ललितपुरमा 1 गरी 9 जना थपिएका छन्। आज सबैभन्दा
बढी धनुषामा 29 र कञ्चनपुरमा 20 जनामा सङ्क्रमण देखिएको छ। मन्त्रालयका अनुसार PCR विधिबाट हालसम्म 3,23,835 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको सङ्ख्या 21,704 छ। त्यसै गरी आइसोलेसनमा रहनेको सङ्ख्या 5,477 पुगेको छ। मुस्लिम आयोगले भूमिहीन मुस्लिम परिवारहरूलाई जग्गा उपलब्ध गराउन माग गरेको छ। आयोगका अध्यक्ष समीम मिया अन्सारीले आज भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवीप्रसाद गेवालीसँग छलफल गरी भूमिहीन मुस्लिम समुदायलाई जग्गा उपलब्ध गराउन माग गर्नुभएको हो। उहाँले 2047 देखि 2077 सालसम्म आइपुग्दा विभिन्न चरणमा 1,54,000 जनाले दरखास्त दिएको र 46,694 बिघा जग्गा उपलब्ध हुँदा मुस्लिम समुदाय कसैले पनि भूमि पाउन नसकेको गुनासो गर्नुभयो। अध्यक्ष मियाले कम्तीमा 0.5% भूमि मुस्लिम समुदायलाई उपलब्ध गराउन माग गर्नुभएको थियो। आयोगले देशभर 70,000 भन्दा बढी मुस्लिम परिवारहरूलाई भूमिहीन रहेको भन्दै प्राथमिकतामा राखेर समस्या समाधान गर्न आग्रह गरेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष गेवालीले अहिले 14 लाख भूमिहीन परिवारलाई जग्गा उपलब्ध गराउन लागि र त्यसमा सबै समुदायका भूमिहीनहरू पर्ने आश्वासन दिनुभयो। प्रदेश 5 सरकारले प्रदेशसभा सदस्यका लागि निर्वाचन क्षेत्र विकास कार्यक्रम ल्याएको छैन, तर घुमाउ र बाटोबाट उनीहरूलाई बजेट दिन छोडेको पनि छैन। समानुपातिक सदस्यका लागि उनीहरूको रुचि र चाहना अनुसार 60 लाख रुपैयाँसम्मका योजना ल्याउने र सशर्त बजेटका रूपमा सम्बन्धित निर्वाचन क्षेत्रमा पठाउने गरेको छ, जसले गर्दा सशर्तका बजेटको प्रभावकारितामा प्रश्न चिन्ह खडा भएको छ। बुटोलबाट सहकर्मी अमृता अनमोलको रिपोर्ट। अर्घाखाँचीबाट समानुपातिकमा निर्वाचित जाल्पा भुसालले प्रदेश सरकारबाट वार्षिक रूपमा 60 लाख बराबरको योजना आफू अनुकूल छान्न पाउँछिन्। उक्त योजनाबाट गत वर्ष सुबडाखाल मन्द्रे सडक निर्माणमा 50 लाख र सिद्धगङ्गा नगरपालिकाको खानेपानीमा 5 लाख रुपियाँ लगाइन्। आउँदो वर्षका लागि आफ्नो निर्वाचन क्षेत्रका विद्यालय र स्वास्थ्य चौकीमा 10-10 लाखका रूपले मर्मत सम्हारमा खर्च गर्ने योजना छ। प्रदेश सभा सदस्य जाल्पा भुसाल संसद विकास कोषबाट सशस्त्रको योजना छान्ने पैसा त दिन्न सरकार प्रदेश सरकारले, अनि त्यो छान्नेमा चाहिँ योजना छान्छौँ हामीले। त्यो योजना नगरपालिका जान्छ, त्यो चाहिँ 60 लाख बराबरको दिएछ अहिले। प्रदेश 5 मा निर्वाचन क्षेत्र विकास कार्यक्रम छैन, तर प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै प्रदेश सभा सदस्यहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा कम्तीमा 60 लाख सम्मका योजना आफू अनुकूल ल्याउने गरी घुमाउरो कार्यक्रम ल्याइएको छ। त्यसमा 10 लाख भन्दा कमका योजना ल्याउन नपाइने नियम बनाएको छ, जुन योजना प्रदेश सभा सदस्यले आफ्नै लेटर प्याडमा लेखेर ल्याउँछन् र सशर्त अनुदानका रूपमा स्थानीय तहमा पठाउँछन्। प्रदेश 5 सरकारले गाउँपालिकालाई 80 लाख, नगरपालिकालाई 1 करोड 20 लाख र उपमहानगरपालिकालाई 1 करोड 40 लाख रकम सशर्त योजनाका रूपमा पठाएको छ। प्रत्यक्ष निर्वाचित सदस्यलाई सशर्तका अधिकांश योजना समेत आफू अनुकूल छान्ने अवसर दिएको छ। प्रदेश 5 मा 52 प्रत्यक्ष सहित 87 सदस्य छन्। सबैले 60 लाखका योजना आफू अनुकूल बनाउने र त्यस्ता टुक्रे योजनालाई सशर्तका रूपमा स्थानीय तहमा पठाउने गरेका छन्। प्रदेश सभा सदस्य विष्णु प्रसाद पन्थी लेटर प्याडमै बुझाउँछौँ। कतिपय अब लाइन एजेन्सीहरू जस्तै हाम्रो पूर्वाधार कार्यालयलाई हामीले सुरुमै भन्छौँ, अनि यो काम गर्नुपर्ने छ भने त्यसबाट चाहिँ आउँछ। कृषि ज्ञान केन्द्र छ त्यसबाट आउँछ, सिँचाइ कार्यालयबाट चाहिँ आउँछ, र कतिपय हामी खानेपानी अफिसबाट। प्रदेश सभा सदस्यलाई आफू अनुकूल योजना ल्याउन र लैजान दिने यस्तो प्रक्रियालाई प्रदेश सरकारले भने उनीहरूको सहयोग मात्र भनेको छ। प्रदेश 5 सरकारका प्रवक्ता बैजनाथ चौधरी सशर्तका योजनाहरू खास गरेर जुन योजना हामीले जस्तै 1 करोड 10 लाख हामीले नगरपालिकामा रकम पठाएका छौँ, 80 लाख अब गाउँपालिकालाई हुने गरी सशर्त पठाएका छौँ। अब त्यसमा चाहिँ मान्यज्यूहरूको त्यो सशर्तका योजना पठाउँदाखेरि अब के योजना पठाउँदा ठिक हुन्छ भनेर उहाँहरूको सल्लाह पनि हामीले इन्डोर्स गरेका छौँ। उहाँहरूसँगै सल्लाह गरेर, किनभने अब सम्बन्धित पालिकामा बजेट हामीले पठाउनै पर्छ सशर्तको हिसाबले। त्यो पठाउँदाखेरि ओनरसिपको हिसाबले प्रदेशका माननीयहरूको पनि होस् भनेर निर्वाचन क्षेत्र विकास कार्यक्रमको नाम नदिए पनि प्रत्येक प्रदेश सभा सदस्यलाई दिने 60 लाख रुपैयाँ उनीहरूकै मनमौजीमा चलेको छ। बजेट र कार्यक्रममा परिपक्वता ल्याउँदै गरेको प्रदेश 5 सरकारले प्रदेश सभा सदस्यहरूलाई दिने यस्ता रकममा कटौती गर्न चाहिँ किन नसकेको होला? रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटबल, रूपन्देही।
अब केही समाचार संक्षेपमा। अविरल वर्षाका कारण फुट्ने वा ओभरफ्लो हुने भनिएको तिब्बतको न्यालम र खासाभन्दा माथि रहेको छोथालको सतह 1 मिटर घटेको छ। चिनिया विशेषज्ञ सहित 7 जना भूगर्भविदको टोलीले तालमा पानीको सतह घटबढले जोखिम बढ्न सक्ने वा नसक्ने भन्ने बारेमा अध्ययन गरिरहेका छन्। सरकारले विभिन्न मन्त्रालय र निकायमा कार्यरत सचिवहरूको सरुवा गरेको छ भने केहीलाई पदस्थापन गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले गण्डकी प्रदेशका प्रमुख सचिव हरिप्रसाद बस्याललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा गरेको हो। बागमती प्रदेशको प्रदेशसभाले नियम निलम्बन गरी वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना संस्थापक नेता बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादको विचार अहिले पनि झनै सान्दर्भिक भएको बताउनु भएको छ। नेपाली युवालाई लिबियामा बन्धक बनाएको अभियोगमा प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले चितवनको राप्ती नगरपालिका 9 का उद्धव घतानीलाई नियन्त्रणमा लिएको छ। कोरोना संक्रमण समुदायमा फैलिन सक्ने भन्दै सप्तरीको राजविराज नगरपालिकाले भोलिदेखि बजार पूर्ण रूपमा बन्द गर्न आग्रह गरेको छ। बझाङको खप्तड छन्ना गाउँपालिका वडा नम्बर 3 र 4 का स्थानीय बीच झडप हुँदा 2 जनप्रतिनिधि र प्रहरी सामान्य घाइते भएका छन्। बहुविवाह मुद्दाका फरार अभियुक्त भक्तपुर नगरपालिका 9 तौलाछेका 27 वर्षीय सबिन प्रजापतिलाई प्रहरीले पक्राउ गरी फैसला कार्यान्वयन गरी कारागार चलान गरेको छ। र 9 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले झापाको दमक नगरपालिका 3 स्थित भुटानी शरणार्थी शिविर बस्ने 74 वर्षीय टङ्क राईलाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनारायण शाहको नमस्कार। बक्राहा खोलामा आएको बाढीले तटबन्ध कटान गरिरहेकाले 6 वटा गाउँ बाढीको उच्च जोखिममा छन्। सुनवर्सी नगरपालिका 6 कैनी, वडा 7 को चैता, रतुवामाई 5 को मुसहरभिट्टा, वडा 9 को जयनगर, पथरी शनिसरे 5 मौलाबारी र उर्लाबारी 8 को राजघाट बाढीको उच्च जोखिममा रहेको हो। सुनवर्सी 6 चैता स्थित बक्राहा खोलामा आएको बाढीले बयाँतर्फको तटबन्ध कटान गर्न थालेपछि स्थानीय प्रशासनले सुकुम्बासी 4 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। 2 छात्रालाई यौन दुर्व्यवहार आरोपमा पक्राउ परेका 1 प्रधानाध्यापक विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको छ। विराटनगर 8 अशोक चौक स्थित रजाए मुस्तफा प्राथमिक विद्यालयका प्रह 41 वर्षीय अमिरुद्दिन भन्ने मोहम्मद अमिर मिया विरुद्ध मुद्दा दर्ता भएको हो। बाल यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका अमिरलाई कारबाहीको माग गर्दै पीडित परिवार र आफन्तहरूले जिल्ला अदालत परिसर बाहिर आज प्रदर्शन समेत गरेका छन्। जिल्ला प्रहरी मोरङको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय हिजो मोरङ अदालतमा मुद्दा दर्ता गरेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मोरङले कृषकलाई कृषि उपकरण वितरण गरेको छ। रतुवामै नगरपालिका 8 स्थित रूपान्तरण कृषि सहकारीलाई हार्भेस्टर, 2 वटा ट्र्याक्टर र अन्य किसानहरूलाई 41 थान डिजिटल तराजु, 59 थान पीएच मिटर, 6 थान एरिएटर र 16 वटा मोटर वितरण गरेको हो। प्रदेश 1 सरकारले लक्ष्य भन्दा 32.55% कम राजस्व उठाएको छ। आन्तरिक स्रोत तर्फ 4 अर्ब 9 करोड 70 लाख 7 हजार उठाउने लक्ष्य लिएको प्रदेश सरकारले 2 अर्ब 76 करोड 32 लाख 56 हजार 443 रुपियाँ मात्रै उठाउन सकेको छ। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार। मोरङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। आर्थिक समाचार। धितोपत्र बजार आज पनि दोहोरो अङ्कले घटेको छ। बजार परिसूचक नेप्से आज 14.99 अङ्कले घटेर 1449.94 बिन्दुमा पुगेको छ। नेप्सी ओह्रालो लागिसके कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 93 करोड रुपियाँले गिरावट आएको छ। हिजो 14 अङ्कले घटेको नेप्सेमा 2 अर्ब 80 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएको व्यापार, होटल, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र नेप्से प्रभावित बन्यो। सबैभन्दा बढी होटल कम्पनी समूहको उपसूचक 82.45 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 185 कम्पनीका 26,641 कारोबारबाट 49,76,488 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 87 करोड 22 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतले हङकङसँगको सुपुर्दगी सन्धि तत्कालका लागि निलम्बनको अवस्थामा राख्ने निर्णय गरेको छ। बेलायतका विदेश मन्त्री डोमिनिक राबले संसदमा आफ्नो पूर्व उपनिवेश हङकङसँगको सुपुर्दगी सन्धि अहिलेकै मितिदेखि लागू हुने गरी अनिश्चित कालसम्मका लागि निलम्बन गरेको जानकारी गराउनु भएको रोयटर्सले उल्लेख गरेको छ। चीनले हङकङमा नयाँ राष्ट्रिय सुरक्षा कानुन लागू गरेसँगै बेलायतले हङकङसँगको सन्धि निलम्बन गरेको हो। चीनले नयाँ सुरक्षा कानुनको दुरुपयोग गर्दै सुपुर्दगी गरिएका व्यक्ति अप्ठ्यारोमा पर्न सक्ने भएकोले
सुपुर्दोगी सन्धि सम्बन्धमा पछिल्लो कदम चाल्नु परेको विदेश मन्त्री रावले बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHO ले अफ्रिकी मुलुकमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलने चेतावनी दिएको छ। WHO अन्तर्गत आपतकालीन विभागका प्रमुख माइकल रायनले अफ्रिकी मुलुकमा बढिरहेको संक्रमण दरले थप चिन्ता पैदा गरेको बताउनुभयो। हालसम्म अफ्रिकी महाद्वीपमा 7,25,000मा संक्रमण देखिएको छ भने 15,000को मृत्यु भएको छ। त्यसमध्ये पनि दक्षिण अफ्रिकी मुलुकमा संक्रमण दर बढ्दो छ। दक्षिण अफ्रिकामा मात्रै 5,000 बढीको मृत्यु भएको छ भने 3,70,000 संक्रमित छन्। रायनका अनुसार अब दक्षिण अफ्रिका मात्रै नभई संक्रमणको प्रकोप अफ्रिकी महाद्वीपमै फैलने खतरा बढेको छ। यसैबीच भारतमा पछिल्लो 3 दिनमा मात्रै झण्डै 1 लाख मानिस संक्रमित भएका छन्। राजधानी दिल्लीमा 4 जना मध्ये प्रत्येक 1 जनामा संक्रमण पुष्टि भएको सरकारी अध्ययनले देखाएको छ, जसले दिल्लीको भयानक अवस्थाको आकलन गरिएको छ। चीनमा समेत पछिल्लो 24 घण्टामा 11 जनामा संक्रमण देखिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 2 खेल हुँदैछन्। जारी सिजन दोस्रो स्थान पक्का गरेको म्यान्चेस्टर सिटीले वाटफोर्डसँग प्रतिस्पर्धा गर्दा उत्कृष्ट 5 भित्र पर्न सङ्घर्षरत आर्सेनलले रेलिगेसनको खतरामा रहेको एस्टन भिल्लासँग खेल्नेछ। 75 अङ्कमा दोस्रो स्थानमा रहेको म्यान सिटीसँग पराजित भयो वाटफोर्डमाथि समेत रेलिगेसनको खतरा बढ्नेछ। 36 खेलबाट 34 अङ्क जोडेको वाटफोर्ड 17औं स्थानमा छ। सिटीको जितले तालिकामा प्रभाव नपार्ने भए पनि वाटफोर्ड विजयी भयो रेलिगेसनमा पर्ने टिम भने हेरफेर हुन सक्नेछ। खेल नेपाली समयअनुसार राति 11:15 बजे सुरु हुनेछ। जारी सिजन 20औं स्थानमा रहेको नर्वेज रेलिगेसनमा पर्ने पहिलो टोली बनेको छ भने एस्टन भिल्ला 18औं र बर्नमाउथ 19औं स्थानमा छन्। एस्टन भिल्लाले 1 कम 36 खेल खेल्ने पनि दुवैको समान 31 अङ्क छ। आजै राति एस्टन भिल्लाले आर्सेनलसँग प्रतिस्पर्धा गर्नेछ। जित निकाले आर्सेनल भने 8औं स्थानमा उक्लनेछ। अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।